सम्मानीय अध्यक्ष महोदयको अनुमतिले मैले यस सम्मानित सदनमा र बाहिर सार्वजनिक रूपमा पनि उठेका केही प्रश्नहरू विशेष गरेर नेपाल र चीनको सीमा सम्बन्धमा केही भ्रमात्मक, केही गलत र केही बनावटी फेक खालका समाचारहरू प्रकाशित भइरहेको सन्दर्भमा र ती विषयहरू विभिन्नले समाजमा एक किसिमको अन्यल पनि सृजना गरिरहेको सन्दर्भमा म केही कुराहरू प्रश्न पार्न चाहन्छु। विगत केही दिन अगाडि केही सार्वजनिक सञ्चार माध्यमहरूमा कृषि मन्त्रालयको हवाला दिएर कृषि मन्त्रालय नापी शाखाले पठाएको प्रतिवेदनमाथि आधारित भनेर सिलसिलेवार ढङ्गले सार्वजनिक सञ्चार माध्यमहरूमा केही समाचार आए, जसमा नेपालका विभिन्न भूभागहरू चीनले अतिक्रमण गरेको भन्ने ढङ्गले चाहिँ न्युजहरू बने। हामीले त्यसको सत्यताको अन्वेषण गर्यौं, त्यसलाई सत्यापन गर्ने कामहरू गर्यौं र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यस सम्बन्धमा स्पष्ट पनि पारिसकेको छ। कृषि मन्त्रालयले गएको असार 11 गते कृषि मन्त्रालयको प्रतिवेदन भनिएको स्रोत उल्लेख गरेर 77 असार 10 गते कान्तिपुर दैनिक र अन्य केही सञ्चार माध्यमहरूमा प्रकाशित चीनतर्फ पनि 7 जिल्लामा सीमा अतिक्रमण भन्ने समाचारप्रति कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ध्यानाकर्षण भएको छ। उक्त समाचारको आधार बनाइएको प्रतिवेदन यस मन्त्रालयबाट प्रकाशित नै नभएको र सो सम्बन्धी विषय यस मन्त्रालयको कार्यक्षेत्र समेत नभएकोले उक्त समाचारमा कुनै सत्यता नरहेको भनेर जसलाई आधार बनाएर यी फेक समाचारहरू बनाइएका थिए, सम्बन्धित मन्त्रालयले नै खण्डन गरिसकेको व्यवहार पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। त्यसैगरी परराष्ट्र मन्त्रालयको तर्फबाट पनि हामीले यस सम्बन्धमा प्रश्न पारेका छौँ। त्यो कृषि मन्त्रालयको प्रतिवेदन स्वयंले खण्डन गरेको अवस्था छ। त्यसबाहेक यो चाहिँ नेपाल र चीनको वर्तमान सीमा 5 अक्टोबर 1961 मा भएको सीमा सम्बन्धी सन्धि र त्यस पछाडिका प्रोटोकलहरूद्वारा निर्धारित भएको समाचारमा भनिए जस्तो बाउन्ड्री मार्कर सीमा सङ्केत चिन्हहरू 37 र 38 कहिले खडा नै नभएको, दुवै देशको बीचमा चाहिँ ज्यादै भौगोलिक दुर्गमताको कारणले, विकटताको कारणले त्यो ठाउँमा सीमा मार्करहरू खडा गर्न नसकिने भनेर दुवै देश सहमत भएर त्यसलाई चाहिँ खडा नै नगरिएको हुनाले ती मिसिङ भए, हराइए, ती सीमा सारियो या भत्काइयो भन्ने कुरा त्यो कुनै आधार नै नरहने स्थिति भएको र अन्य कतिपय प्रश्नहरू हामीले त्यसको बारेमा परस्पर छलफल गरेर टुङ्ग्याउन सकिने र दुवै देशको बीचमा त्यस विषयमा निरन्तर छलफलहरू भएको हुनाले यस्ता खालका दुई देशको सम्बन्धमा प्रतिकूल प्रभाव पार्ने खालका समाचार सम्प्रेषित पनि नगर्न र यस्ता भ्रामक समाचारबाट प्रभावित पनि नहुन अथवा यसबाट भ्रममा नपर्नको निम्ति पनि हाम्रो मन्त्रालयले, परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेको अवस्था छ। सामान्य अध्यक्षज्यू, म 2-3 विषय थप यसमा जोड्न चाहन्छु। नेपाल र जनवादी गणतन्त्र चीनबीच मैत्री तथा अन्य प्रश्नहरूको सन्दर्भमा सन्धिमा हस्ताक्षर गर्न र दौत्य सम्बन्ध कायम गर्नको लागि 1955 मा विभिन्न लेभलमा पत्राचारहरू भएर 1 अगस्त 1955 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। त्यसपछि नेपाल र चीनबीच 1960 मार्च 21 तदनुरूप विक्रम सम्वत 2016 चैत 9 मा सीमा सम्झौता हामीले 2टा गरेका छौँ, एउटा सीमा सम्झौता, एउटा सीमा सन्धि। तत्कालीन जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा एग्रिमेन्ट बिट्विन द गभर्नमेन्ट अफ पिपुल्स रिपब्लिक अफ चाइना एन्ड हिज मेजेस्टिज गभर्नमेन्ट अफ नेपाल अन द क्वेसन अफ द बाउन्ड्री बिट्विन द 2 कन्ट्रिजमा हस्ताक्षर भयो र उक्त सम्झौता अनुसार दुवै देशका प्रतिनिधि सम्मिलित संयुक्त समिति गठन गर्ने र सो समितिले सीमा स्तम्भहरू खडा गर्ने एवं सीमा सन्धिको मस्यौदा तयार गर्ने जिम्मेवारी दिइएको थियो। त्यो अवसरमा चीनले शान्ति तथा मैत्री सन्धि सम्पन्न गर्न समेत प्रस्ताव गरेको थियो र सोही अनुसार सन् 60 को अप्रिल 28 मा शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर पनि भएको हो र त्यो सम्झौतामाथि आधारित टिम बनाएर त्यसले कायम गर्दै जाने क्रममा
नेपाल र चीन बीच 1961 अक्टोबर 5 तदनुसार 2018 साल असोज 19 गते सीमा सन्धि बाउन्ड्री ट्रिटी बिट्विन द पिपल्स रिपब्लिक चाइना एन्ड द किङडम अफ नेपालमा हस्ताक्षर भएको थियो। यस सम्झौतामा परम्परागत प्रचलित सीमारेखा, संयुक्त रूपमा गरिएको स्थलगत अनुसन्धान तथा सर्वे एवं दुई देशबीच मित्रता, समानता, आपसी लाभ तथा आपसी सम्झौताका आधारमा समग्र सीमारेखा तय गर्ने उल्लेख गरिएको छ। त्यसमा हरेक 10-10 वर्षमा सीमाको इन्स्पेक्सन गर्ने व्यवस्था पनि गरिएको छ र त्यसअनुसार 1:500,000 अथवा 1 बराबर 5 लाख मानको 2वटा र 1:50,000 अथवा 1 बराबर 50,000 को चाहिँ मापका 6वटा नक्साहरू तयार गरेर दुवै देशको बीचमा 79वटा स्थानमा 98वटा स्थायी सीमा चिन्हहरू स्थापना गरिएको हो, जसमध्ये चाहिँ 33, 37 र 38 त्यति बेला स्थापना गर्न सकिएको थिएन। पछाडि 33 नम्बर चाहिँ पछि स्थापना गरियो, तर 37 र 38 तेस्रो इन्स्पेक्सनमा आइपुग्दाखेरि अब यो सम्भव छैन, ज्यादै विकट ठाउँ भएको हुनाले र त्यहाँ कुनै विवाद पनि नभएको हुनाले त्यो दुईटा सीमा सङ्केत स्तम्भहरू चाहिँ खडा नगर्ने भनेर निर्णय गरिएको बेहोरा हो। त्यस्तै गरी यसको पहिलो संयुक्त निरीक्षण 1979 मा भयो। 1977 मा त्यसको पहिलो संयुक्त निरीक्षण समिति बनेको थियो र त्यसले 1979 मा पहिलो संयुक्त निरीक्षण कार्य सम्पन्न गरेर प्रोटोकल, दोस्रो प्रोटोकल, पहिला सन्धि भए लगत्तै पहिलो प्रोटोकल तयार भएको थियो भनेदेखि दोस्रो प्रोटोकल चाहिँ पहिलो इन्स्पेक्सन पछि, निरीक्षण पछि दोस्रो प्रोटोकलमा हस्ताक्षर भएको छ। त्यति बेला चाहिँ 1 बराबर 50,000 माननापमा 57 सिट नक्साहरू तयार गरेर पुरै सीमा क्षेत्रको सीमा नक्सा तयार गरिएको छ। त्यति नै बेला पनि 33, 37 र 38 निर्माण गर्न सकिएको थिएन, तर पहिले निर्माण गरेका 57 र 62 नम्बर पिलरहरू फेला पर्न सकेका थिएनन् त्यति बेलाको निरीक्षणमा। दोस्रो संयुक्त निरीक्षण 1989 मा भएको हो। त्यसमा 57 र 62 को खोजी गर्दा त्यति बेला पनि ती दुईटा भेटिएनन्। 33 चाहिँ त्यति बेला निर्माण गरियो, 37 र 38 निर्माण हुन नसकेको अवस्था थियो भनेदेखि तेस्रो संयुक्त निरीक्षण 2006 देखि सुरु भयो र 5वटा टोलीहरू बनाएर निर्माण गरिएको थियो। त्यति बेलाको निरीक्षणमा चाहिँ 57 र 62 नम्बर पिलर फेला परेका छन्। सीमा मार्करहरू, पिलर भन्नाले नेपाल भारत सीमामा जस्तो खालको पिलरहरू छ त्यहाँको भौगोलिक अवस्था हेर्दा कुनै ठाउँमा पहरामा खोपेर यो हो सीमा भनिएको छ, कहीँ सीमा यहाँभन्दा यतापट्टि पर्छ भनेर सङ्केत गरिएको छ, त्यसै भएर त्यसलाई बाउन्ड्री मार्कर भन्ने गरिएको अवस्था छ। र त्यति नै बेला चाहिँ अनि दुई ठाउँमा चाहिँ सहायक स्तम्भहरू बनाउनु पर्ने थियो। 54 नम्बर स्तम्भको 1-1 र 54 को 1-2 त्यो पनि त्यति बेला निर्माण गरिएको अवस्था थियो भनेदेखि अब 37 र 38 चाहिँ बनाउन नसकिने भन्ने निष्कर्षका साथ 100वटा बनाउने भनिएकोमा हाल चाहिँ 98वटा सीमा स्तम्भहरू रहेको, सीमा सङ्केत चिन्हहरू रहेको बेहोरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यही तेस्रो संयुक्त सीमा निरीक्षणले 3-4वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। पहिलो चाहिँ यी सीमाहरूमा एक्युरेसी होस् भन्नका निम्ति GIS सिस्टम, जियोग्राफिकल इन्फर्मेसन सिस्टम जडान गर्ने, ताकि भोलि कहीँ कतै सीमाहरू हराउँदा अथवा हिउँले पुरिँदा त्यस्तो अवस्थामा पनि त्यसको कुनै विवादहरू नहोस् भन्नका निम्ति GIS लागू गर्ने निर्णय गरेको छ। त्यसलाई अन्तिम रूप दिनुपर्ने कामहरू बाँकी छ। खास गरेर पश्चिमतिर त्रिदेशीय बिन्दु टुङ्गो गर्नु बाँकी छ। मैले अगाडि पनि सम्मानित सदनमा जानकारी गराएको छु। चीनसँगको हाम्रो सीमा पिलर नम्बर 1 बाट सुरु हुन्छ। टिङ्कर भन्ज्याङभन्दा अलिकति माथिपट्टि पिलर नम्बर 1 गाडिएको छ र त्यहाँभन्दा पश्चिम पर्छ हाम्रो त्रिदेशीय बिन्दु भनिएको छ। तर भारतसँगको सीमा नटुङ्गिएको कारणले हामीले 0 नम्बर पिलर गाड्न सकेका छैनौँ। अहिले भारतसँग हाम्रो चलिरहेको छलफल टुङ्गो लागिसकेपछि नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु तयार हुनेछ र त्यो त्रिदेशीय बिन्दुमा चाहिँ हामीले पिलर नम्बर 1 अथवा बाउन्ड्री मार्कर नम्बर 1 गर्ने टुङ्ग्याउनेछौँ। त्यो एउटा काम गर्नुपर्ने बाँकी छ। GIS लाई फुल्ली त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने बाँकी छ। त्यसबाहेक एउटा विषय छलफल गरिरहेका छौँ हामीहरू, खास गरेर सगरमाथाको उचाइको सन्दर्भमा चाहिँ
सगरमाथाको उचाइ स्नो लाइनलाई मान्ने कि रक चाहिँ बेसलाई मान्ने भन्ने बारेमा चाहिँ दुईटा देशको बीचमा छलफलहरू चलिरहेको छ। पहिले हामीले चाहिँ सुरुदेखि नै स्नो लाइनलाई मानेर 8848 मिटर त्यसलाई त्यसको उचाइ मान्दै आएका छौँ। संसारले पनि यही कुरा मान्दै आएको छ। तर बीचमा चीनले आफूले नापी गर्दा उसले चाहिँ हिउँको रेखाभन्दा तल वास्तविक रक कति हो त भन्दाखेरि 8844.43 भनेर उसले चाहिँ नाप गर्यो। तर सगरमाथाबाटै सिमाना जाने भएको कारणले गर्दा त्यसको हाइट चाहिँ दुवै देशको सहमतिबाट मात्रै टुङ्ग्याउन सकिने अवस्था हुन्थ्यो। त्यस कारणले त्यो विषय टुङ्गिएको अवस्था थिएन। नेपालले त्यतिन्जेल आफ्नो तर्फबाट नापी गरिसकेको अवस्था थिएन। तर गत वर्ष नेपालको नापी विभागका हाम्रा कर्मचारीहरूले निकै साहसका साथ, निकै सुझबुझका साथ र निकै जोखिम मोलेर सगरमाथाको उचाइ नाप्नु भएको छ। त्यसका डाटा प्रोसेसिङका कामहरू अहिले सम्पन्न करिब भइ नै सकेका छन्। यसबीचमा चीन तर्फबाट पनि आफ्नो तिरको पाटो उहाँले नाप्नु भएको छ। दुवै देशको बीचमा इन्फर्मेसनहरूको आदान प्रदान पनि भएको छ र छिटै अब नेपालको तर्फबाट सगरमाथाको उचाइ घोषणा गर्ने तयारीहरू पनि हुँदैछ। यी केही कामहरू दुई देशको बीचमा छलफल गरेर टुङ्ग्याउनु पर्ने विषयदेखि बाहेक अरू कुनै समस्याहरू नेपाल र चीन बीचको सीमाको बारेमा नरहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसका अतिरिक्त गएको अक्टोबर महिनामा चिनिया राष्ट्रपति महामहिम सी जिनपिङ नेपाल भ्रमणमा आउनु हुँदाखेरि दुवै देशको बीचमा एग्रिमेन्ट अन बाउन्ड्री म्यानेजमेन्ट भनेर एउटा सम्झौता भएको छ, जुन सम्झौता अहिले संसदको जानकारीका लागि प्रतिनिधि सभामा टेबल पनि भएको छ, दर्ता भएको छ। तर त्यसले चाहिँ यो दुवै देशका क्रस गरेर बग्ने नदीहरूको व्यवस्थापन, त्यहाँको चरीचरणहरूको व्यवस्थापन, त्यहाँको वन्यजन्तुहरूको व्यवस्थापन, त्यहाँबाट हुन सक्ने अवैध तस्करीहरू या अन्य कतिपय त्यस्ता कामहरूलाई रोक्ने विषयहरू, ती सबै कुराहरूको लागि एउटा स्थायी संयन्त्र बनाएर त्यसको चाहिँ दुवै देशको सीमालाई चाहिँ एकदम त्यसको स्याङ्क्टिटी कायम गर्ने गरिकन चाहिँ त्यो सम्झौता कार्यान्वयनमा गइसकेपछि धेरै कुराहरू टुङ्गिने नै छन्। अहिलेलाई चाहिँ अब हामी हेरिरहेका छौँ कसरी यी प्रायोजित ढङ्गले यी खालका समाचारहरू आए, दुवै देश बीचको सम्बन्धलाई गम्भीर प्रभाव पार्ने यस्ता खालका फेक न्युजहरू कसरी कहाँ कुन कारखानामा उत्पादन भए र ती कसरी यति सजिलै सर्कुलेट भए भन्ने बारेमा हामी सबै अलिकति गम्भीर पनि भएका छौँ। कुनै पनि देशको हकमा इस्युहरूमा छलफलहरू हुन सक्छन्। हाम्रा विभिन्न देशहरूसँग अहिले नै पनि हाम्रा विभिन्न इस्युहरूमा छलफल चलिरहेका छन्। तर एउटा इस्युमा छलफल चले पनि बाँकी विषयहरूमा हाम्रा मित्रताहरू फेरि पूर्ववत नै छन्, हाम्रा सम्बन्धहरू पूर्ववत नै छन्। ती सम्बन्धहरू पूर्ववत नै रहिरहनुपर्छ। एउटा इस्युमा छलफलहरू हुन सक्छ, इस्युजहरूमा देशहरूको बीचमा चाहिँ मतभिन्नताहरू पनि हुन सक्छन्, कहिलेकाहीँ गम्भीरै पनि मतभिन्नताहरू हुन सक्छन्। तर त्यसले समग्र एउटा सम्बन्धको आयामलाई कहीँ कतै प्रभावित पार्नु हुँदैन। हामी त्यो मान्यतामा अगाडि बढ्ने मुलुकहरू, त्यो नेपाल, त्यसमा यस्ता खालका चाहिँ गलत सूचनाहरूले अलिकति दिग्भ्रमित भएको स्थिति भएको हुनाले मैले सम्मानित सदन समक्ष नेपाल सरकारको दृष्टिकोण राख्नु उपयुक्त ठानेर मैले समयमा आएकोमा, समय दिनुभएकोमा सम्मान्य अध्यक्षज्यूलाई र अध्यक्षज्यू मार्फत ध्यानपूर्वक सुनिदिनु भएकोमा सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। प्रत्येक माननीय सदस्यको लागि 1 मिनेट समय निर्धारण गरेको छु। माननीय रामनारायण बिडारी। अध्यक्ष महोदय, पत्रिका पढ्ने, संसदमा बोल्ने, कामै यति बोक्ने, संसदमा बोलेर पत्रिकाका कुराले देशभरि भ्रम फैलाउने स्थिति आयो। यसले राम्रो गर्यो कि गरेन? दोस्रो, राष्ट्रियता, राष्ट्रिय अखण्डता, दौत्य सम्बन्ध मित्र राष्ट्रहरू खलबल्याउने नियतले काम गर्नेलाई नेपालमा कानुन छ कि छैन? त्यस प्रकारको चाहिँ नि कारबाही सरकारले सुरु गर्यो कि गरेन? अनि विशेष सेवा बनाएर बडेमा संयन्त्र बनायो, त्यसले के काम गरिरहेछ यस विषयमा थाहा चाहियो। माननीय प्रमिला कुमारी।
सम्माननीय अध्यक्ष महोदय, दार्चुला, हुम्ला, गोर्खा, रसुवा, सिन्धुपाल्चोक, सङ्खुवा सभा, दोलखा का खोलाहरूको सैकडौँ हेक्टर र सैकडौँ रोप्ने जग्गा अतिक्रमण गरेको कुरा विभिन्न मिडियाबाट बाहिर आएको छ। यहाँले त्यो कुराको खण्डन गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ। र एउटा कुरा, यो गोर्खाको रुई गाउँ नेपालकै भएको प्रमाणित हुने ताम्रपत्र हामीसँग छ, तर त्यो गाउँको के अरे दावा चीनले गर्दैछ, त्यो कुरामा के कति सत्य छ जान्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, त्यो 37 र 38 नम्बर पिलरहरू चाहिँ बनाउनु पर्ने अथवा नपर्ने कुरा कतातिर उन्मुख छ, त्यसलाई त्यत्तिकै छोड्ने हो कि बनाउने भन्ने किसिमको कोसिसहरू भइरहेछ र यो प्रोटोकलहरूको मिटिङ पनि नियमित रूपमा बस्न सकेन भन्ने कुरा पनि छ। र यसै गरी अब यो हामीले संविधान संशोधन गरिसके पछाडि, नक्सा पारित गरिसके पछाडिको नेपाल भारतको सम्बन्धको कूटनैतिक पलहरू के कस्तो भइरहेको छ जान्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू मार्फत म सबै मान्य सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण जिज्ञासाका लागि। माननीय बिडारीले भन्नुभयो जस्तै सम्मानित सदन वास्तवमा तथ्य आधारित छलफलको एकदमै गहकिलो थलो हुनुपर्छ भन्ने म मान्यता राख्छु। म प्रतिनिधि सभा सदस्य हुँ। सामान्यतया राष्ट्रिय सभालाई हाउस अफ भेटरन्स अथवा यो परिपक्वहरूको सभा भन्ने गरिन्छ। कहिलेकाहीँ तल भुलचुकले पनि कहिलेकाहीँ हालहुलमा पनि चुनावमा के होला कसो होला, त्यसो भएर चेक एन्ड ब्यालेन्सका लागि राष्ट्रिय सभा त अझै बढी परिपक्व सदन हो भनेर भन्ने गरिन्छ। मिडियाहरूमा विभिन्न खालका सूचनाहरू आउन सक्छन्। हाम्रो मिडिया अब व्यावसायिक बन्ने प्रक्रियामा छ। धेरै लामो इतिहास पनि छैन हाम्रो। 46 सालको परिवर्तन पश्चात, प्रजातन्त्र आइसके पश्चात नै हो नेपाली मिडियाहरूले आफूलाई अलिकति व्यावसायिक बनाउने प्रयत्न गरेको। त्यसले गर्दा उहाँहरू पनि परिपक्व हुने क्रममै हुनुहुन्छ। कहिलेकाहीँ अब विभिन्न खालका स्वार्थहरू हाबी हुन सक्छन्, गलत सूचनाहरू विभिन्न ढङ्गले म्यानुपुलेट हुन सक्छन्। त्यस्तो बेलामा चाहिँ मेरो एउटै आग्रह छ। कुनै एकजना विद्वानले भन्नुभएको थियो, काट्नुभन्दा अगाडि 10 चोटि नाप। 10 चोटि नापौँ केही फरक पर्दैन। आज कुनै सूचना आइहाल्यो पत्रिकामा, आजै सदनमा विशेष समय लिएर ढ्याप समय लिएर बोली नहाल्दा बिग्रिँदैन। तर यहाँ बोलियो भने यसको ठुलो एउटा चाहिँ असर पर्छ। त्यसबाट हामी स्वयं पनि अलिकति भेरिफाई गरौँ। मिडियाको बारेमा मैले आग्रह मात्रै गर्न सकुला, तर हामी जनप्रतिनिधिहरूले चाहिँ त्यस्ता कुराहरूमा भेरिफाई गरेर हतारिनु जरुरी हुँदैन। धेरैतिरबाट सोच विचार गरेर त्यसमाथि पनि मेरो विशेष आग्रह छ। 2टा प्रश्नहरूमा, अरू कुराहरूमा सरकारको आलोचना, अरू कुराहरूमा जीवन्त बहस हुन्छ। यी 2टा कुरामा पनि हुँदैन भन्ने होइन, तर सामान्यतया विदेश नीति र राष्ट्रिय सुरक्षा असाध्यै संवेदनशील विषयहरू हुन्। यी 2टा कुरामा बहसमा आउँदाखेरि हामीले चाहिँ सूचनाहरूलाई क्रस भेरिफिकेसन गरेर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। यी समाचारहरूको बारेमा सरकारको ध्यान गएको छ। केही सञ्चार माध्यमहरूले सार्वजनिक रूपमा क्षमा याचना गर्नुभएको छ, भुल सुधार गर्नुभएको छ, सच्याउनु भएको छ। म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। भोलिका दिनहरूमा यस्ता गल्तीहरू नदोहोरिउन् भन्ने कुरामा हाम्रो आग्रह छ। तर त्यो सो कल्ड प्रतिवेदन कुन कारखानामा उत्पादन भयो भन्ने बारेमा पनि सरकारको गम्भीर त्यसले चाहिँ त्यसको हामीले खोजी गरिरहेका छौँ। त्यसमा संलग्नहरूलाई चाहिँ जुन स्रोत हो, तथाकथित स्रोत, त्यो स्रोतलाई चाहिँ भने हामीले गम्भीरतापूर्वक कानुनी कारबाहीको दायरामा ल्याउनेछौँ। माननीय प्रमिलाले उठाउनु भएको विषयमा मसँग अहिले गोर्खा जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रतिवेदन पनि छ। यो विषयमा कुरा आइसकेपछि वास्तवमा भएको के हो भनेर हामीले त्यहाँ सोधेका पनि थियौँ। उहाँहरूले लिखितै प्रतिवेदन पठाउनु भएको छ। सामा गाउँ र रुई गाउँमा परम्परादेखि नै अब जति बेलासम्म औपचारिक सीमाङ्कन भएको थिएन, अब
अब जस्तो अरू कतिपय ठाउँमा लेक बेसी भने जस्तो चरी चरण कहिले यताका भेडाहरू लिएर उता जाने, कहिले उताका भेडाहरू लिएर यता आउने, कहिले यताको खर्क यता बसाउने, कहिले उताको खर्क उता बसाउने, दुवैतिर चाहिँ लेनदेन कारोबारहरू भइरहेको स्थिति थियो। पहिलेदेखि नै त्यो परम्परा रहँदै आएको थियो र जब सीमा छुट्याउने कुराहरू भयो, दुवै देशले सहमतिका आधारमा दुई देशको सीमा यहाँनिर हो भनेर चाहिँ उहाँहरूले सीमा स्तम्भ निर्माण गरिसकेपछि त्यति बेला रहेका करिब 110 घरकुरियाहरूलाई अब यो सीमा यहाँनिर पर्यो, यताबाट उता चीन पर्यो, यहाँबाट यता नेपाल पर्यो, तपाईँहरू कतातिर रहने हो, तपाईँहरूले आफ्नो ठाउँ रोज्नुहोस् भनिसकेपछि करिब 60 कुरियाले उतातिर रुई गाउँतिर र करिब 40 कुरियाले चाहिँ यता सामा गाउँतिर रहने गरी उनीहरूले स्वैच्छिक ढङ्गले आफ्नो चाहिँ बसोबास रोजे। तर पहिलेदेखि रहेका कतिपय कागजातहरू या पहिलेदेखि रहेका कतिपय चाहिँ भोग चलनका कागजातहरू ती कायमै रहे, त्यसले कुनै खास ठुलो कानुनी झमेला पनि भएन। अहिले पनि आवत जावत हरू चलि नै रहन्छन्। त्यसले गर्दाखेरि त्यहाँ कुनै जबरजस्ती कतैबाट अतिक्रमण भएको भन्ने प्रश्न होइन। हिजो उहाँहरूलाई स्वेच्छाले नै त्यो सीमा तोकिसकेपछि तपाईँहरू कतातिर बस्ने भनेर चाहिँ तोकिएर गरेको अवस्था हो। यही जानकारी म सदनलाई जानकारी गराउन चाहन्छु। 37 र 38 पिलरको सन्दर्भमा माननीय प्रकाश मन्तको जिज्ञासामा मैले अघि पनि भने त्यो भौगोलिक हिसाबले असाध्यै दुर्गम भएको, असाध्यै उचाइमा भएको हुनाले त्यहाँ कुनै मार्कर खडा गर्न सम्भव नभएको र मार्कर खडा नगर्दाखेरि पनि त्यसले कुनै चाहिँ भनौँ न भोलि विवाद आउन नसक्ने भएको हुनाले दुवै देशको सहमतिमा अब उपरान्त त्यो नगर्ने यो जरुरी भएन भन्ने भयो। प्रोटोकलको बारेमा 2012मा लगभग धेरै कुराहरू टुङ्गिएको थियो। 2012 पछि छलफलहरू अगाडि बढेको थिएन। अहिले नेपालले प्रोटोकललाई पनि टुङ्ग्याउने र यो GIS लगायतका सबै विषयहरू टुङ्ग्याउनका निम्ति हामीले चीन समक्ष बैठकको प्रस्ताव गरिसकेका छौँ। मिति प्रस्ताव दुवै देशको पारस्परिक अनुकूलतामा सुविधामा चाहिँ बैठक गर्नको लागि नेपालले चाहिँ प्रस्ताव पठाइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। मित्र राष्ट्र भारतसँग हामी सम्पर्कमै छौँ। नेपाल सरकार यो समस्याको कूटनीतिक वार्ताबाटै समाधान हुन्छ भन्ने कुरामा, गर्नुपर्छ भन्ने कुरामा र गर्न सकिन्छ भन्ने कुरामा, तिनै कुरामा हुन्छ, गर्नुपर्छ र गर्न सकिन्छ। मान्यता, विश्वास र बाटो, तिनटै कुरामा सरकारमा कुनै दुविधा छैन। कहिलेकाहीँ समय लाग्छ, त्यसमा हामी उपयुक्त समयको पर्खाइमा पनि छौँ। त्यस भएर बिना कुनै आवेग, बिना कुनै उत्तेजना कहिलेकाहीँ अब बाहिर विभिन्न कोणहरूबाट, मिडियाहरू र विभिन्न ठाउँहरूबाट अलिकति वातावरणलाई उत्तेजित बनाउने प्रयत्नहरू पनि हुन्छन्। ती कुनै कुराहरूबाट प्रभावित नभइकन मैले अघि पनि निवेदन गरेँ, यो समस्या एउटा समस्या छ, रह्यो, हिजोदेखि नै रहेको, त्यो पनि आजको सरकार, यताको सरकार या उताको सरकारको कारणले उत्पन्न भएको भन्दा पनि इतिहासले गाँठो नफुकाइदिएर गाँठो कसेर छोडेको विषय हो, जो आज हाम्रो काँधमा आइपरेको छ। समस्या समाधान गर्नका लागि समाधान गर्न सकिन्छ, गर्नुपर्छ, गरेर मात्रै विश्वासमा आधारित एउटा घनिष्ठ सम्बन्ध कायम गर्न सकिन्छ। तर यसले, यो विवादले अथवा यो समस्याले हाम्रा समग्र आयामहरूलाई अन्यत्र प्रभाव पार्नु हुँदैन। त्यो कुरामा हामी उत्तिकै सचेत छौँ। कमसेकम नेपालको तर्फबाट ती कुराहरूमा केही पनि दुई देशबीचको अन्य सम्बन्धका बहुआयामहरूमा त्यसले प्रभाव नपारोस् भन्ने कुरामा चाहिँ सरकार सजग छ। यो सजगता सबैतिरबाट अवलम्बन होस् भन्ने पनि आग्रह छ। सबैले यसमा कन्ट्रिब्युसन गर्नुपर्ने जरुरी हुन्छ। अब त्यसलाई चर्काउन, वातावरणलाई तिक्त बनाउन, भ्रम फैलाउन त सजिलो नै हुन्छ, तर आज हामीलाई चाहिएको मोर कन्स्ट्रक्टिभ टाइपको कन्ट्रिब्युसन हो, जो सबैतिरबाट हुन जरुरी छ भन्ने मलाई लाग्छ। यति कुराहरू राखेर सम्माननीय अध्यक्षज्यू समय दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।